जिंदगी को उकाली रा ओराली कैले मन मा खुशी खुशी कैले चल आधी हुदी आधी संगे शिखर चुमने सपना होना छर पस्ता सब लाई जितने बाध्यता को बीमारी में बाधी छुआ भे हाँ प्रेम को कथा जस्तो तेकी नायिकाले आफ्नो प्रेम असफल भे पी विष पिए जस्त विष भी पिउन सक्दिन म यदि मलाई छाड्ने बाध्यता आइपर्यो भने त्यो दिन आउने छैन अभय तिम्रो तस्बिर मेरो मुटुको कुनामा बसिसकेको छ यसलाई कसैले चाहेर पनि मेटाउन सक्दैन फातुको चीज त्यति बिझाउँदैन अस्मिता जति प्रेमीको छाया बिझाउँछ सच्चो हेरे तिम्रो मुटुको कुनामा जुन मेरो तस्बिर छापिएको छ त्यसलाई मेटाउ हैन भने जिन्दगी भरि खोज्ने छ त्यसले तिमीलाई यो केटीहरू प्रेम गर्ने बेलामा साला भावनामा बगेर नाना थरीका भाषा गर्छ तर पछि बाध्यताको नाम दिएर घरमा आमा बिरानी छिन् छोरो भने रक्सी ठोकेर आउने यस्तो शिक्षा त दिएको थिइनँ मैले अस्ति फोन आएको थियो छोरी बिजनेसको काममा अझै 15 दिन जति लाग्छ भन्नुभएको थियो घर परिवारबाट नै टाढा बसेर गर्नुपर्ने यो कस्तो बिजनेस हो आमा खै म के जानु छोरी अँ भन कस्तो छ तेरो हालखबर सबै ठिक त छ होइन अनि जयसा आउनु भएन उनलाई पनि आफ्नो बिजनेसदेखि फुर्सद छैन आमा यो बिजनेसम्यानहरूको चालना यस्तै सधैँ बेफुर्सदी जयसाले तेरो ख्याल त राख्नुहुन्छ होइन अँ राख्छन् कहिलेकाहीँ दुई तिन रात घरमै आउँदैन ख्याल राख्छन् व्यापारी मान्छे यस्तै हो छोरी पहिले न्यास्रो लाग्छ पछि बानी परिन्छ म पनि पहिले आफूलाई एक्लो महसुस गर्थेँ तेरो जन्म भएपछि सब ठिक भयो आमा सुनेकी थिएँ तपाईँलाई ज्वरो आएको थियो अरे हिँड्नुहोस् बरु म हस्पिटल लैजान्छु पर्दैन अलिअलि रुवाखोइको ज्वरो आएको थियो निको भइसक्यो हस्पिटल जाने गरी बिरामी भयो कि छैन उहाँको केस क्रिटिकल छ चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ खर्च कति जति लाग्छ होला डाक्टर साहब त्यस्तै औषधि समेत गरेर 1.5 लाख रुपियाँ लाग्ला त्यस्तै औषधि समेत गरेर 1.5 लाख रुपियाँ लाग्ला यदि 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो भने हामी तपाईँलाई अपरेसनको समय तोकिदिन्छौँ हुन्छ डाक्टर साहब डक्टरले चाँडै अपरेसन गर्नुपर्छ भनेको छ
पैसा कति लाग्छ रे जति लागे पनि म छुनी अझै सावित्री घर बन्दकी परेको छ अब म आफै बन्दकी बसुँगा तर म तिमीलाई के हुन दिन्न सावित्री म एकछिन घर पुगेर आउँछु आज आएर मैले तिमीलाई घुस दिनुपर्ने भयो पिताम्बर मलाई होइन गुरुबा अब आएर मैले हजुरसँग घुस लिउँला त राम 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 तर जसले काम गर्ने हो त्यसले अलिकति बेटी त खोज्छ नै जेसुकी हो सावित्री त्यसले अभयलाई जागिर लगाइदिन्छु भनेर वचन दिएको छ त्यसको लागि पनि त्यसलाई 50,000 त दिनै पर्यो जुन हाकिमसँग मैले कुरा गरिदिएको छु त्यो मेरो स्टुडेन्ट हो अलि राम्रो व्यवहार देखाउनु अनि के हो पक्का हो जागिर भएको थियो तर छाडि मेरो सर्टिफिकेटको सम्मान चाहन्छु डिग्रीको सर्टिफिकेट लिएर एउटा आइकम पास एकाउन्टेन्टको हात मुनि बसेर म काम गरौँ मेरो सबैभन्ने मान्दैन आमालाई बाबाले हस्पिटल लैजानु भएको छ तैँले मलाई किन खबर नगरी खबर गर्ने पनि एउटा निश्चित ठाउँ हुनु पर्यो नि कुन छ कुन गल्ले म खबर गर्न जानु धेरै मुख नचला जा आफ्नो कुरामा स्वाभिमानलाई थल्तीमा राखेर समयमा जागिर खाएको भयो आज यो दिन त देख्नु पर्ने थिएन केटा मान्छे भएर आफ्नो स्वाभिमानलाई कहिले खसाल्नु हुँदैन केटा मान्छे त्यही हो जो प्रत्येक समस्यासँग जुधेर सत्यको पथमा लम्कन्छ र आफ्नो लक्ष्यसम्म पुगेरै छोड्छ आफ्नो आदर्श र स्वाभिमान भन्दा ठुलो संसारमा अरू केही हुँदैन त्यसैले सधैँ सत्यको बाटोमा हिँड्नुपर्छ र आफ्नो आदर्शलाई कायम राख्नुपर्छ बुझ्यौ बुझ्यो बाबा अब मैले तेरा कहिले बुझ्छु आफ्नो बुद्धले ठ्यासम्मको सोच फोर्स लगाए तर तैले आफ्नो डिग्रीको घमण्डको पर्दा ओढेर प्रत्येक जागिरलाई दाग हानिस् कहिले पनि हाम्रो इच्छा र यो घरको समस्यालाई बुझ्ने कोसिस गरिनस् जहिले पनि आफ्नो मनमानी गर्दै हिँडिस् मार्छस् मार्छस् अब तैँले आफ्नै आमालाई आमाको चित्तलाई जलाइसकेपछि अलिक विद्रोह गर्ने यो सिस्टमको विरुद्धमा अलिक मार्छस् मान सम्मान पद र पदवी
बाबा तर तपाईले मलाई सानोमा पढाउनु भएको त्यो पाठ हो म गलत थिएँ हिजो हिजो मैले पढाएको पाठ झुटो थियो म हात जोड्छु डाक्टर साहब मेरी सावित्रीलाई जसरी भए पनि बचाउनुस् म गलत थिएँ हिजो हिजो मैले पढाएको पाठ झुटो थियो आजको आवश्यकता जसरी परिपूर्ति हुन्छ त्यही हो सत्य यस बेला तेरी आमा हस्पिटलको बेडमा छे अपरेशन भएन भने मर्छे यो हो सत्य आज तेरो बाउको खल्तीमा आफ्नी अर्धाङ्गिनीको उपचार गराउने पैसा छैन यो हो सत्य हिजो जस्तो सुकै परिस्थितिसँग पनि जुझ्न सक्ने यो मास्टर हरिहर थापा आज सानो सानो समस्या आइपर्दा पनि थरथर काम्ने गर्छ यो हो सत्य खानसामा दाल र चामलको कमी नहोस् भनेर तेरी बहिनी बाहिर गएर काम गर्छ यो हो सत्य जान्न चाहन्छस् त अरू के सत्य छन् स्वाभिमानको शिर त्यतिखेरसम्म ठाडो रहन्छ जबसम्म आफ्नो पेट अरूले भरिदिएको हुन्छ जब आफ्नो पेट आफैले भर्ने बाध्यता आइपर्छ त्यस्तो स्वाभिमानी शिर न त मस्तक भएर झुक्छ बुझिस पनि झुकेको भए आज यो दिन देख्नु पर्ने थिएन यो दिन देख्नु पर्ने थिएन डाक्टर साहब अहिले मसँग 60,000 जति छ अरू पैसा म केही दिनमा बन्दोबस्त गर्छु तर हजुरले सावित्रीको अपरेसन हेर्नुहोस् त्यसो भनेर कहाँ हुन्छ र 25-30,000 त तपाईँलाई बेड चार्ज र औषधि खर्च लागिहाल्छ 1,00,000 रुपियाँ त तपाईँले डिपोजिट गर्नै पर्छ त्यसो नभन्नुहोस् डाक्टर साहब म अरू पैसा चाँडै नै व्यवस्था गर्छु म हात जोड्छु डाक्टर साहब मेरी सावित्रीलाई जसरी भए पनि बचाउनुहोस् हेर्नुहोस् म एउटा शिक्षक हुँ मैले तपाईँले नपढाए पनि आफ्नो गुरु सरह सम्झेर मलाई मद्दत गर्नुहोस् ठिकै छ तपाईँको समस्या म बोर्ड मिटिङमा राखिदिन्छु यदि बोर्डले पारित गर्यो भने तपाईँको श्रीमतीको अपरेसन 1 हप्ताभित्र हुन्छ अहिले लिएर आउनुभएको पैसा डिपोजिट गरिदिनुहोस् तपाईँको उपचार म गराउनेछु केही पनि छैन तपाईँलाई तपाईँको उपचार हुन्छ आमा केही दिनमै तपाईँको उपचार हुन्छ हिजो बुवाले मलाई सबै कुरा छर्लङ्ग बनाइदिनु भएको छ आजसम्म म ब्रह्म बाँचेको रहेछु
को आदर्श लंगाएर बाचे आदर्श को पाठ पढ़ा धीरे सजिलो रहे आमा तर ते आदर्श लंगा जीवन चलाउन धेरै गाह्रो रहेछ। के भन्नु छ तपाईलाई? हजुरबाट मैले मेरो बुवाले आफ्नो आँखामा बाँधिदिएको भ्रमको पट्टी हटाइसकेको छु। घरमा भयो भने घरका चेलीबेटीले बाहिर गएर काम गर्न बाध्य हुनुपर्छ। यदि बाहिर जान जागिर खान नदिने हो भने पहिले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो त है। के हो तपाईँको कर्तव्य? के हो तपाईँको दायित्व? म अरू केही सुन्न चाहन्न। म मरे मर्छु तर तैँले जागिर पाउनु पर्छ बाबु। लाई पैसा पितामालाई दिएर आइज न राख। अरे नालायक, स्वाभिमान होइन धर्म पाप्ने नामको मात्र खाएर के बिग्रिन्छ र? कमसे कम केही महिनाको अनुभव त हुन्थ्यो। इच्छा र यो घरको समस्यालाई बुझ्ने कोसिस गरिरहेस्। जहिले पनि आफ्नो मनमानी गर्दै हिँडिस। मार्छस् मार्छस् अब तैँले आफ्नै आमालाई। बाबा के सोच्नु भएको? हेर्नुहोस् एक यसलाई बेचेर आमाको उपचार गराउनुहोस्। तर छोरी मलाई जस्तोसुकै समस्या आइपरे पनि यी गहनाहरू चलाइन्। यो तेरो नासो हो। तेरो बिहेको लागि तेरी आमाले पाई पाई साँचेर बनाइदिएकी हो। म यसलाई कसरी? गहना त फेरि पनि भन्छन् बाबा, अहिले आमाको उपचार हुनु जरुरी छ। आमाको प्राणभन्दा मूल्यवान छैनन् यी गहनाहरू। नमस्ते। नमस्ते। मलाई यहाँको सरसँग भेट्नु थियो। कुन सरसँग? पिएम सरसँग? यहाँको मालिकसँग। यहाँको मालिक पिएम सर नै हुनुहुन्छ। म
उहाँ त अहिले आउनु भएको छैन, तपाईँ बस्दै गर्नुहोस् न, उहाँ आउँदै हुनुहुन्छ होला। सर हेलो भन सुरज के 12 गतेसम्म मलाई पेमेन्ट चाहिन्छ, जसरी भए पनि। शराब म तिम्रो कुनै कुरा सुन्ने पक्षमा छैन। हातमा पटुक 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 सायद कुरा बुझेन होला तिमीले। यो उखान ममा लागु हुन्छ सुरज, तिमीमा होइन। 12 गते मलाई पेमेन्ट चाहिन्छ, बस। आमालाई अपरेसन रुममा लगिएको छ, हजुर छिट्टै आउनुहोस्। तिमी तिमी त्यहीँ बसिरह छोरी, म आइहाले। फर्स्ट डिभिजन इन्जिनियर, भेरी गुड। तर मेरो कम्पनीमा तिम्रो लेभलको कुनै कामै छैन। कस्तो काम चाहन्छु? म जसोसुकै काम गर्न पनि तयार छु सर। यो सर्टिफिकेटले काकी च्यापेर हिँडेको आज 6 वर्ष भइसक्यो, र 6 वर्षमा यसले कुनै स्थान भएन। त्यसैले आज यसको मान सम्मान खोज्ने पक्षमा छैन। आज म मात्र काम चाहन्छु, त्यो काम जस्तो सुकै पनि होस्। यो गहना राख्नुहोस् डाक्टर साहब, बेच्नलाई ढिला हुने भएकोले लिएर आएँ। आजको मूल्यको हिसाबले 1,00,000 भन्दा बढीका छन् डाक्टर साहब।